हालैका दिनहरूमा नेपालमा बहुराष्ट्रिय राज्यको प्रसङ्ग फेरि धेरै चर्चामा आएको छ। मिडियामा, सामाजिक सञ्जालमा मानिसहरू पक्ष विपक्षमा ध्रुवीकृत भइरहेको पनि देखिएको छ। आजै मात्र पत्रपत्रिकामा 81 जनाको विज्ञप्ति बहुराष्ट्रियताको समर्थनमा आएको छ। ब्रोडसिट दैनिकहरू र अनलाइन न्युज पोर्टलमा लेखहरू पनि आइरहेका छन्। यहाँले यी कुराहरूलाई कसरी हेर्नुभएको छ? नेपालमा मानिसहरू राजनीतिमा धेरै नै रुचि राख्छन् भन्ने गरिन्छ, त्यो देखिन्छ पनि। त्यसो भएर नेपालमा छिटो आन्दोलनहरू पनि हुन्छन्, परिवर्तन पनि धेरै भइसक्यो। यहाँसम्म कि संविधानहरू समेत हामीले धेरै छिटो परिवर्तन गरेका छौँ। तर ती राजनीतिक बहसहरूमा, वादविवादहरूमा, राजनीतिको सैद्धान्तिक तहमै गएर गहन विचार विश्लेषण, विचार विमर्श र आवश्यक पर्दाखेरिमा वादविवाद बहस जुन हुनुपर्ने हो त्यो चाहिँ त्यति धेरै हुँदैन। त्यो एउटा नाराबाजीमा नै अल्मलिने अनि विवादहरू चाहिँ सतही किसिमको हुने त्यस्तो गरेको देखिन्छ। अब यो पल्ट भइरहेको जुन वादविवाद छ, बहस छ, त्यसलाई त्यही सतही रूपमै एउटा कित्ताकाट गर्नको लागि मात्रै प्रयोग गर्ने कि यो मौका हो भन्ने बुझेर नेपालमा लामो समयदेखिबाट जुन सिद्धान्त तह नै समाधान हुनुपर्ने कुराहरू छन् तिनीहरूको समाधान गर्ने भन्ने कुरा चाहिँ मा हामी जान सक्छौँ। भन्दा मेरो दृष्टिकोणमा चाहिँ यो अवसरलाई सदुपयोग गर्नुपर्छ र जुन नेपाल लामो समयसम्म राष्ट्र राज्य नेसन स्टेटको भ्रममा रह्यो, अहिले पछिल्लो चरणमा त्यो दुई राष्ट्रियता हुँदै बहुराष्ट्रियताको जुन कुराहरू आइरहेको छ र खास हुनुपर्ने चाहिँ जुन राज्य राष्ट्रको ढाँचामा नेपालको राजनीतिक समाधान गर्नुपर्ने हो त्यो कुराहरू, यी कुराहरूको समाधान गर्नको लागि आवश्यक पर्ने वैचारिक बहसको लागि अहिलेको घटनाक्रमले पृष्ठभूमि दिएको छ। अब राजनीतिक सङ्कटको क्रममा प्रधानमन्त्रीले आफ्नो पक्षमा बहुमत पुर्याउन अथवा राजनीतिक माहौल बनाउनको लागि जनता समाजवादी पार्टीको एउटा गुटलाई सरकारमा लानुभयो। त्यो लाने क्रममा जो उपप्रधानमन्त्री बन्नुभयो उहाँले शपथ ग्रहणको लगत्तै जसो भनौँ त्यो कार्यभार सम्हाल्ने बेलामा नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनको लागि अब राष्ट्रिय मुक्ति आन्दोलन सुरु गर्ने भन्ने शब्दावली प्रयोग गरेपछि यसले तत्काल ठुलो विवाद पनि आयो, विरोध पनि भयो। तर मैले हेर्दाखेरिमा चाहिँ उहाँले त्यो विरोधका कारणले विज्ञप्ति निकालेको भन्दा पनि प्रधानमन्त्रीको विगतको जुन अडान थियो, उहाँ नेकपा एमालेको अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै र अध्यक्ष भएपछि पनि जुन अडान थियो त्यो अडान र अहिले उहाँकै मन्त्री परिषदमा उपप्रधानमन्त्रीले अर्को तरिकाले बोल्दाखेरिमा पर्ने राजनीतिक असहजता हो, त्यसलाई सहज बनाउन अथवा एकछिनलाई गाँठो फुकाइदिनको लागि उपप्रधानमन्त्रीले फेरि स्पष्टीकरण विज्ञप्ति निकालेको बुझ्न गाह्रो छैन। तर त्यस पछाडि लगत्तै विभिन्न कोणबाट यो बहुराष्ट्रिय राज्यको बारेमा र त्यसको विरोधमा कुराहरू आइरहेका छन् र त्यही आउने क्रममा अहिले जुन 81 जनाको विज्ञप्ति भन्ने कुरा आयो, मिडियामा आइरहेका लेखहरूको कुराहरू आयो, खास गरी जसलाई मूलधारको मिडिया भनेर भनिन्छ त्यसमा चाहिँ यो फण्डित समूहको बढी हालिमुहाली भएको हुनाले बहुराष्ट्रियताको पक्षबाट धेरै कुराहरू आएको जस्तो देखिए तापनि यो वैकल्पिक विभिन्न माध्यमहरूमा जस्तो राज्य राष्ट्रको कुरा पनि आइरहेको छ भने त्यसको विरोध, बहुराष्ट्रियताको विरोध चाहिँ गर्ने तर खास समाधान के हो भन्ने थाहा नपाउने ठुलो पङ्क्ति पनि छ। खास गरी यो एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूको ठुलो पङ्क्ति हेऱ्यो भने त्यो बहुराष्ट्रिय राज्य भनेको मन परेको पनि छैन, त्यसको विरोध पनि गरेको छ, तर विरोध गर्ने सैद्धान्तिक आधार के हो भन्ने नबुझेको देखिन्छ भने अर्को जसलाई आदिवासी जनजातिका सङ्गठनहरू भनियो, जसलाई पहिचानवादी राजनीतिक पार्टीहरू पनि भनियो, त्यस पछाडि जो एनजिओ आइएनजिओ का लागि कार्य गर्नेहरू छन् तिनीहरूको ठुलो पङ्क्ति चाहिँ फेरि वैचारिक जालको कारणले गर्दा, त्यो एक किसिमको जुन आइडियोलोजिकल ट्र्याप छ त्यसका कारणले गर्दा बहुराष्ट्रियताको पक्षमा उनीहरू बोलिरहेका छन्।
अब यसले के गरेको छ भने हामीलाई विश्लेषण गर्ने मौका दिएको छ। खास गरी बहुराष्ट्रियताको पक्ष लिएर बोल्नेहरू सबैलाई तिमीहरू डलरे विदेशीबाट परिचालित विखण्डनकारी यस्तो यस्तो मात्रै भनेर गाली गर्नेहरूको जुन सङ्ख्या देखिएको छ त्यसले समस्याको समाधान गर्ने होइन। अर्कोतिर उतापट्टि जो पहिचानवादी भन्नेहरूले पनि भनौँ न खस अहङ्कारवादी सत्ता बाहुनवादी यस्तो उस्तो भनेर जुन गाली गलौजको भाषाहरू बोलिरहेका छन् त्यसले पनि समस्याको समाधान गर्ने होइन। खास हामीले बुझ्नुपर्ने के हो भने पहिचानको अपेक्षा छ। त्यो पहिचानको अपेक्षा कसरी जान्छ त भन्दाखेरिमा धेरै जसोले चाहिँ पहिचानको राजनीतिबाट हुन्छ होला कि भन्ठानेको देखियो। यो धेरै जसो भनेको मैले बहुराष्ट्रियताको कुरा गर्नेहरू मध्येको धेरै जसोको कुरा गरेको। अनि यता विरोध गर्नेहरूले चाहिँ त्यो पहिचानको राजनीतिको कारणले गर्दाखेरिमा विभिन्न देशमा भएका हिंसात्मक घटनाहरू विखण्डनका कुराहरू द्वन्द्वका कुराहरू त्यसलाई हेरेर त्यस्तो घटना नेपालमा नआओस् भनेर गरेको पाइन्छ। तर कारण कार्यात्मक सम्बन्ध त्यो कजल एनालाइसिस नगरिकन गरिएका कोरा भावुकताका कुराले केही पनि हुँदैन। कोरा भावुकता नभइकन त्यसको वैज्ञानिक विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। अब मैले हेर्दाखेरिमा एक थरी हुनुहुन्छ जसलाई पहिचान चाहिएको छ, आफ्नो भाषा संस्कृति आदि इत्यादिको संरक्षण हुनुपर्छ भन्ने कुरा छ र त्यसका लागि सम्भवतः यो चाहिँ बहुराष्ट्रिय राज्यको कारणले पो समाधान हुन्छ कि किन नेपालमा त एकपछि अर्को कुराहरू आउने कुरा छ नि त। कुनै बेला के भनियो संविधान सभा नभएर पो त समस्या भएको, संविधान सभा हुने बित्तिकै सबै कुरो समाधान हुन्छ भनियो। कुनै बेला चाहिँ गणतन्त्रमा गएपछि सबै कुरा समाधान हुन्छ भनियो। कुनै बेला बहुदलीय व्यवस्थाले सबै समाधान हुन्छ भनियो। तर एकपछि अर्को ती व्यवस्थाहरू त आइरहेकै छन्। धर्मसापेक्षता हो कि निरपेक्षता हो कि त्यसले धर्मनिरपेक्षताले गर्दा समाधान हुन्छ भन्नेहरू पनि थिए। तर भने जस्तो परिवर्तन आएपछि पनि समस्या त फेरि जिउका थियौँ वा झन् नयाँ नयाँ समस्याहरू आउने गरेको देखिएपछि फेरि के गर्ने त भन्दा अब अहिले चाहिँ नेपालमा पछिल्लो चरणमा बहुराष्ट्रिय राज्य भयो भने त्यो नेपालमा भएको बहुलता विविधतालाई समाधान गर्न सम्बोधन गर्न सहज हुन्छ भन्ने त्यो चाहिँ सोचले मानिसहरू यसरी लागिरहेका छन्। तर खास हो चाहिँ के भने नेपालमा जुन विविधता छ जुन बहुलता छ त्यो नेपालको सम्पत्ति हो। त्यसलाई सहृदयताको सम्बन्धमा जोड्नुपर्छ र त्यसलाई जोड्ने विधि पहिचानको राजनीति होइन, पहिचानको संस्कृति हो र राज्य राष्ट्रको ढाँचाबाट चाहिँ यो पहिचानका आकाङ्क्षाहरू पनि सम्बोधन हुन्छ र अहिले भइरहेका समस्याहरू पनि समाधान हुन्छ भन्ने कुराको जानकारी पर्याप्त रूपमा धेरैलाई नभएको, कतिपयलाई फेरि जानकारी भए तापनि त्यो वैचारिक जालका कारणले अथवा अहिले मैले पण्डित भन्ने शब्द प्रयोग गरेँ नि, पराई स्रोतमा आश्रित रहेको पराई प्रायोजनमा रहेर बोल्नुपर्ने त्यो अवस्थाले गर्दाखेरिमा पनि कयौँ मानिसहरू त्यहाँ छन्। सबैलाई एउटै डालोमा राखेर सोलो डोलो एउटै किसिमले हेर्नु हुँदैन। एउटा साँच्चै नै त्यो पहिचानको अपेक्षा राखेर नेपालमा यो भयो भने बहुराष्ट्रिय राज्य भयो भने सबैको समान अधिकार होला, सबै भाषाभाषी समुदाय जात जाति मिलेर बस्ने परिस्थिति आउला भन्ठान्नेहरू पनि छन्। तर बहुराष्ट्रियताले चाहिँ त्यो दिने चाहिँ होइन, त्यसले झन् अर्को द्वन्द्वको नयाँ चरण सुरु गर्ने हो भन्ने उहाँहरूलाई बुझाउन जरुरी छ। भने अर्को भनेको जो जान्दा जान्दै पनि वैचारिक जाल फैलाउनको लागि बहुराष्ट्रियताको कुरा गर्नुभएको छ। त्यो त हामीले स्पष्ट के बुझ्नु पर्यो भने राष्ट्र राज्य एउटा वैचारिक धार हो। त्यही राष्ट्र राज्यको विकृत रूप हुँदै जाँदाखेरिमा आएको दुई राष्ट्रियता बहुराष्ट्रियता अर्को राजनीतिक धार हो भने नेपाल जस्ता भारत जस्ता चीन जस्ता जो सभ्यतागत राष्ट्रियता समेत भएका व्यापक इतिहास भएका देशहरूको सन्दर्भमा चाहिँ राज्य राष्ट्रको पद्धतिबाट त्यो सिद्धान्तबाट समाधानमा जानु उपयुक्त हो भन्ने कुरा थाहा दिनको लागि यो एउटा अवसर पनि हो। नेपालमा पहिचानको आकाङ्क्षालाई सम्बोधन गर्न बहुराष्ट्रियता नहुने हो भने अर्को विकल्प के छ त? यो अघिल्लो प्रश्नको उत्तरमा पनि केही मैले त्यहाँ छुवाएँ। साँच्चै नै नेपालमा विविधता जुन छ भाषाको हिसाबले हेऱ्यो भने यत्रो समृद्धि छ, जातीय हिसाबले हेऱ्यो भने यत्रो समृद्धि छ, सांप्रदायिक हिसाबले समुदायगत हिसाबले हेऱ्यो भने यत्रो विविधता छ, भौगोलिक रूपले हेऱ्यो भने पनि
धेरै विविधतायुक्त देश नेपाल हो। त्यसो भएको हुनाले नेपालको यो विविधतालाई सम्पत्ति मान्ने पद्धतिमा नगइकन सुखै छैन। जस्तो राणाकालमा हेऱ्यो भने त्यो होइन। पृथ्वीनारायण शाहको नीति र पृथ्वीनारायण शाह गइसके पछाडि लगभग त्यो भीमसेन थापाको पालादेखिबाटै सुरु हुन्छ। जङ्गबहादुरमा आउँदाखेरिमा त्यसले लगभग पृथ्वीनारायण शाहको जुन नीति हो त्यसलाई समाप्त नै पार्छ। पृथ्वीनारायण शाहको नीति भनेको चाहिँ नेपाललाई सबै जातको फुलबारी बनाउने अथवा सामेली समावेशी बनाउने भन्ने मान्यता रहेको देखिन्छ भने राणाकालमा चाहिँ एक किसिमको ढाँचा जुन युरोपेली राष्ट्रवादबाट अभिप्रेरित भएर राष्ट्र राज्य नेसन स्टेटको अवधारणा लिएर एक किसिमको उनीहरूलाई ठिक लागेको कुरा मात्रै राणाहरूलाई ठिक लागेको कुरा मात्रै लाद्ने जुन पद्धति आयो र त्यसैको निरन्तरता लामो समयसम्म रहँदाखेरिमा नेपालमा जुन पहिचानका आकाङ्क्षाहरू हुन् तिनीहरूको सम्बोधन हुन सकेन। अनि त्यो सम्बोधन हुन नसक्दाखेरिमा त्यसलाई कसरी समाधान गर्ने भन्नेमा विभिन्न किसिमबाट आयो। अब राज्य सत्तामा रहेकाहरूले त्यसलाई राम्ररी बुझेर सम्बोधन गर्न सकेको भए यो उहिल्यै समाधान हुन्थ्यो। त्यो नभएपछि त्यो ट्रान्सनेसनल एक्टर्सहरू जुन छन् अथवा चाहिने फरेन एनजिओहरू जुन छन् तिनीहरूले धेरै खेल्न पाए र त्यो खेलिसके पछाडि त्यसले के भयो भन्दाखेरिमा यो जुन नेपालमा भएको विविधता हो यो विविधतालाई पहिचानको राजनीतिको मार्फतबाट सम्बोधन गर्ने भन्ने धार आयो र सत्तामा रहेका अहिले पछिल्लो 30 वर्षको हिसाबले हेऱ्यो भने त सत्तामा रहेका काङ्ग्रेस अनि नेकपा एमाले अनि माओवादी बीचमा भनौँ राप्रपा अब विभिन्न घटक हुँदै अहिले बनेको जनता समाजवादी पार्टी यिनीहरू जो सत्तामा रहे यिनीहरूले यो बदलिँदो आकाङ्क्षा र इतिहासप्रतिको जुन एउटा बुझाइ हो किनभने यहाँ त धेरै त्यो उत्पीडन साहित्य एट्रोसिटी लिटरेचर भनिन्छ त्यो पनि धेरै पैदा भइसकेको छ। त्यसले मानिसहरूको दृष्टिकोणमा एक किसिमको सोच विचार त बनेको छ नि त विगतप्रति। त्योबाट आएको जुन आलोचनात्मक दृष्टिकोण हो कहिलेकाहीँ चाहिँ आवेगात्मक आक्रोशात्मक पनि त्यो छ त्यो र अनि पहिचानको आकाङ्क्षालाई सम्बोधन गर्ने कुनै पनि नीति भएन। एकहोरो त्यही राष्ट्र राज्यको पद्धतिबाट सिकेको कुराहरूलाई नै भन्ने दोहोऱ्याइरहने तेह्राइरहने भनौँ सङ्ख्या बलको आधारमा मात्रै मिच्न खोज्ने एउटा भयो भने अर्को भनेको यो पहिचानको कुरा गर्नेहरूले पनि हाम्रो जुन पहिचानको संस्कृति लिने यहाँको वैदिक सनातन हिन्दू बौद्ध किराँती बोन जैन लगायतको जुन पद्धति हो नि त्यो पद्धतितिर गएनन् कि उनीहरूले फेरि त्यही युरोपमै नेसन स्टेटको कारणले आएको समस्यालाई समाधान गर्न यो हुन्छ कि भनेर आएको त्यो लेनिनवादपट्टिबाट आएको पनि हुनसक्छ। अन्य यो जनजातीय अभियानहरूका कारणले गर्दाखेरिमा आएको पनि हुनसक्छ। यो बहुराष्ट्रियताको मुद्दामा चाहिने कुराहरू गयो। अब बहुराष्ट्रियता किन खोजेको हो भनेर हेऱ्यो भने बहुराष्ट्रियता खोजेको त्यो अधिकांशले चाहिँ जुन पहिचानको आकाङ्क्षा हो जुन विविधता हो त्यसलाई सम्बोधन गर्ने ढाँचा यो हुनसक्छ कि भनेर हो। अब तर त्योसँग जोडिएको कुरा के हो भने त्यसले पहिचानलाई राजनीतिक स्वरूप दिने भएको हुनाले त्यो नटुङ्गिने द्वन्द्वहरू मा फसाउँछ र मूलतः त्यहाँ चाहिँ राष्ट्रको परिभाषा नै त्यो गलत छ। युरोपको तत्कालीन अवस्थामा गरिएको एउटा अल्पकालीन जुन परिभाषा थियो त्यो परिभाषा अनुसार भएको हुनाले हाम्रो यहाँ मिल्दैन। युरोपेली सन्दर्भमा उनीहरूले चाहिँ जातीयता प्रजातीयता कहीँ चाहिँ भाषाको आधार त्यस्ता कुराहरूलाई चाहिँ राष्ट्र भने त्यसो भएको हुनाले एकै देशमा पनि फरक फरक जाति छन् भने फरक फरक प्रजाति छन् भने फरक फरक भाषाभाषी छन् भने ती चाहिँ आधारभूत रूपमा अलग अलग राष्ट्र हुन् भन्ने उनीहरूले माने। अब हाम्रो सभ्यतामा चाहे त्यो चीनको सभ्यता होस् चाहे हाम्रो नेपालको होस् चाहे वर्तमान इन्डियाको होस् यहाँको सभ्यतामा हेऱ्यो भने चाहिँ राष्ट्र भनेको त्यो होइन। हाम्रोमा राष्ट्र भनेको चाहिँ राज्यबाट निर्धारण हुन्छ र एउटा राज्यमा रहेका जति थरी भाषाभाषी जति थरी जात जाति प्रजाति जनजाति जे भए तापनि सबैको साझा राष्ट्रियता हुन्छ भन्ने मान्यता हो। अब यहाँ के हो भने प्रश्न यो हो कि प्रश्न चाहिँ जातीयता प्रजातीयता भाषा लगायतका कुराहरू फरक पर्ने बित्तिकै राष्ट्रियता अलग अलग हुन्छ कि ती फरक भए तापनि एउटै भूमिभित्र रहेपछि एउटै राज्यभित्र रहेपछि साझे राष्ट्रियता हुन्छ भन्ने कुरा हो। साझे राष्ट्रियता हुन्छ भन्ने चाहिँ यताको विचारधारा
यो चीनको नेपालको भारतको यहाँको मौलिक सभ्यताले दिने विचारधारा चाहिँ त्यो हो भने होइन। जातीय आधारमा यो नेसनालिटिज भन्ने, नेसनालिटिज अनुसार नेसन भन्ने र पाएसम्म हरेक नेसनको छुट्टा छुट्टै चाहिने स्टेट हुने नभए एउटा स्टेटभित्र बहुराष्ट्रिय राज्यको रूपमा त्यसलाई चाहिँ मान्यता दिने, तिनीहरूलाई विभिन्न अलग अलग राष्ट्र हुन् भन्ने मान्यता दिने भन्ने हो। भनेपछि स्पष्टतः यो के हो भने दुईवटा अलग अलग विचारहरूको यो सङ्घर्ष द्वन्द्व हो। एउटा विचार जसको मूल युरोपेली चिन्तन पद्धति जुन चाहिँ दुई फक्लेटे चिन्तन पद्धति छ, बाइनरी चिन्तन पद्धति त्यसमा छ भने अर्को विचारधारा भनेको हाम्रो यहाँको नेपाल, भारत, चीन जस्ता देशहरूमा रहेको सभ्यताले सिकाएको हामीलाई, जहाँ चाहिँ समावेशी, सामेली, समन्वित राष्ट्रियता छ, जहाँ एउटा राज्यमा साझै राष्ट्रियता हुन्छ भन्ने कुरा मानिएको छ। त्यसपछि उनीहरूले समाधान के हो त भन्ने जुन कुरा आयो नि, बहुराष्ट्रियता समाधान होइन। बहुराष्ट्रियता चाहिँ उनीहरूले हाम्रो जस्तो सभ्यतागत अनुभव नभएको हुनाले एउटा विकल्पको रूपमा आउन सक्छ कि भनेर पहिचानको राजनीतिको दृष्टिकोणबाट गरेको कुरा हो। हाम्रोमा चाहिँ पहिचानको संस्कृति हो, राजनीति चाहिँ राज्यतन्त्रका नीति सिद्धान्तहरूको आधारमा गर्ने भएको हुनाले त्यो विधि चाहिँ समाधानको विधि होइन। सूत्रमा भन्दाखेरिमा चाहिँ राज्य राष्ट्रको जुन विधि पद्धति छ त्यो चाहिँ नै समाधानको सूत्र हो। धेरैजनाले देश, राष्ट्र र राज्य भनेको अलग अलग तत्त्वहरू भनेर तर्क गरेको देखिन्छ, तर तपाईँले यिनीहरूको तादात्म्यता जोड दिनुभएको पाइन्छ। यस्तो फरक परेको कारण चाहिँ के हो? अब छोटोमा भनौँ न एकै वाक्यमा जवाफ दिने हो भने यस्तो फरक परेको कारण चाहिँ योभन्दा अघिल्लो प्रश्नको उत्तरमा मैले भने जस्तै विचारको भिन्नता र वैचारिक सङ्घर्षको कारणले हो। हाम्रोमा के हो भने जस्तो भनौँ न देश, राज्य र राष्ट्रलाई कसरी हेर्ने भन्नेमा हाम्रो आफ्नो मौलिक दृष्टिकोण रहेको छ यहाँको। त्यसको लागि हामी यहाँको प्राचीन वाङ्मयमा जान सक्छौँ। वैदिक वाङ्मय, बौद्ध वाङ्मय, जैन वाङ्मय, किराँती वाङ्मय र बोन परम्पराहरू पनि हामी हेर्न सक्छौँ। कतिपय अलिखित कुराहरू पनि हुन्छन्, त्यो हेर्न सक्छौँ। अब पश्चिमको सन्दर्भमा देशको समानार्थक मानिएको कन्ट्री भन्यो भने उनीहरूले त्यो चाहिँ भौगोलिक एकाइ हो भन्ने कुराले लिए। अनि त्यस पछाडि उनीहरूले राष्ट्रलाई चाहिँ अघि भने जस्तै जातीय, प्रजातीय यस खालको त्यसलाई कतिपय अवस्थामा त्यो नस्लीय जुन हुन जान्छ त्यो रूपबाट लिएर राजनीतिक, वैधानिक, त्यो जुन प्रशासनिक भनौँ न त्यो एकाइलाई राज्य भनेपछि यी चिजहरू अलग अलग रूपबाट आए। कतिपय अवस्थामा यदि मानौँ एउटा राज्यमा एकै नस्लका मानिसहरू मात्रै रहेछन् भने त्यो बेलामा मात्रै राज्य र राष्ट्र एउटै हुने भयो, नत्र फरक हुने भयो भन्ने उनीहरूको कुरा आयो। र उनीहरू के पनि मान्दछन् भने एउटा राष्ट्र एकै राज्यको सरहदभित्र मात्रै सीमित हुन्छ भन्ने छैन। त्यो राष्ट्र चाहिँ नै भौगोलिक रूपमा धेरै छितरिएको, धेरै फैलावट भएको पनि हुनसक्छ भन्ने मान्दछन् भने अर्को कुरा चाहिँ एउटै राज्यभित्र चाहिँ अनेकौँ राष्ट्रहरू हुन सक्छन् भन्ने पनि मान्दछन्। त्यसको कारण के हो भने परिभाषादेखिबाट कुरो फरक हुन्छ क्या। उनीहरूले जुन युरोपको विशिष्ट सन्दर्भमा उनीहरूको चिन्तन पद्धति जुन छ त्यो चिन्तन पद्धति अनुसार उनीहरूले एकाइ केलाई माने भन्दाखेरिमा एकाइ चाहिँ जन्मका आधारमा हुने जुन जातीय पहिचान हो, यो जातीय भनेको यो इथनिसिटी भनौँ न, त्यसलाई चाहिँ उनीहरूले आधारभूत एकाइ माने र त्यसलाई उनीहरूले राष्ट्र भने। खास त राष्ट्र नेसन भने अब यतापट्टि चाहिने उल्था गर्दाखेरिमा त्यसलाई राष्ट्र भनेर गरिदिए। अब जस्तो बङ्गाली भाषामा चाहिँ जातीय भनेर चाहिँ गर्दछन् उनीहरूले अझै पनि। त्यसो भएर जातीय पार्टी भनेर जस्तो बङ्गलादेशमा भयो भने उनीहरूले चाहिँ खास त्यो नेसनल अथवा नेसनलिस्ट भन्न खोजेका हुन्। त्यो उल्था गर्ने क्रममा अब त्यो नेसन स्टेटको नेसनलाई राष्ट्र भनेर गरेको हुनाले हामी त्यो रूपमा भन्दैछौँ। उनीहरूको अनुसार चाहिँ राष्ट्र भनेको जन्मको आधारमा त्यो पनि विशुद्ध सकेसम्म सानो एकाइ हो। त्यो जस्तो भनौँ न एउटै इथनिसिटी छ तर भाषा फरक पर्ने बित्तिकै के भयो भने अलग अलग ती भाषाभाषी चाहिँ अलग अलग राष्ट्र हुन जाने भए भनेपछि जति सक्दो अब त्यसमा पनि खास त अझ त्यहाँ क्याथोलिक र प्रोटेस्टेन्टको सङ्घर्षले आएको कुरा छ युरोपमा भनेपछि त्यहाँ चाहिँ त्यो फेथ सिस्टम फरक पर्ने बित्तिकै पनि फरक पर्ने भयो भन्दा उनीहरूको सोचाइ चाहिँ के हो भने सकेसम्म सानो जुन एकाइ हो
त्यो पहिचानको एकाइ त्यसका आधारमा राष्ट्रको उनीहरूले परिभाषा गरेर अब त्यसलाई कसरी गर्ने त भन्दाखेरिमा चाहिँ अलग अलग हुने बित्तिकै अब त्यसलाई चाहिँ बहुराष्ट्रियताको माध्यमद्वारा हेर्ने भने त्यसले के भन्यो भने राज्य एउटै त भयो, अहिले हामीले गर्नुपर्ने भयो, सुविधाको एउटा चाहिने सम्झौता जस्तो भयो, तर खासमा चाहिने राज्य एउटै भए पनि राष्ट्रहरू अलग अलग हुन् भन्ने भयो। तर त्यसले सँगसँगै के गर्ने भयो भने हरेक राष्ट्र भनिएकाहरूलाई, खास जातीय समुदाय अथवा समुदाय मात्रै भन्न सकिन्छ हुन्, तिनीहरूलाई चाहिँ हामी अरूभन्दा फरक हौँ र सकेको बेलामा हामीले चाहिँ आफ्नो छुट्टै राज्य बनाउनुपर्छ भन्ने चाहिँ त्यो एउटा दुरुत्साहन दिइरहने हुनाले त्यहाँ जहिले पनि आपसी सङ्घर्ष, द्वन्द्व, टकराव र त्यो राज्यलाई टुक्र्याउने प्रवृत्ति जहिले पनि रहेको हुन्छ। अब हाम्रोमा चाहिँ त्यस्तो होइन। हाम्रोमा सुरु के हुन्छ भने भौगोलिकताले मात्रै पनि राज्य बन्दैन र जातीयता अथवा चाहिँ यो जनसङ्ख्या मात्रैले पनि राज्य बन्दैन। हाम्रोमा राज्य हुनलाई पहिल्यैदेखि नै यो हेर्न सकिन्छ। यो चाहिँ नि पुराना ग्रन्थहरू भनौँ न, यो अर्थशास्त्र लगायतका ग्रन्थहरू पनि हेर्न सक्छौँ हामी भने अन्य वाङ्मयमा यसमा वैदिक, बौद्ध, जैन वाङ्मयहरूमा बडा समृद्ध परिचर्चा गरिएको छ, जसलाई हामीले केही त्यसको आयामहरू हाम्रो राज्य राष्ट्र पुस्तकमा परिचर्चा गरेका पनि छौँ। त्यहाँ चाहिँ स्पष्टतः के हो भने पहिलो प्रारम्भ नै त्यो यो वा त्यो भनेर भूमि वा व्यक्तिहरू भनौँ न जनसङ्ख्या भनेर हुँदैन हाम्रोमा। जब भूमि र जनसङ्ख्या सँगै आउँछन् त्यो एउटा सिमुल्ट्यानिटी भन्छ नि, सँगसँगै हुने अनि त्यसमा एउटा चाहिँ राजकीय वैधानिकता पनि हुने र त्यसलाई चाहिँ मित्र अथवा आजको भाषामा भन्दाखेरिमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि पहिचान गरिसके पछाडि बल्ल त्यो राज्य बन्दछ। भनेपछि देशमा त्यो मानिसहरूको बसोबास पनि हुन्छ, त्यही देशमा विभिन्न जाति प्रजातिहरू, विभिन्न भाषाभाषीहरू, विभिन्न सांस्कृतिक समुदायहरूको बसोबास पनि हुन्छ र तिनीहरूको एउटा राजकीय वैधानिकता, शासकीय संरचना, शासन प्रशासनको चाहिँ वैधता भइसके पछाडि त्यो नै राज्य बन्दछ र जब राज्य बन्दछ, राज्य बन्नेपछि बल्ल त्यसले राष्ट्र भन्ने पहिचान पाउँछ र राज्यका आधारबाट राष्ट्रियता निश्चित हुन्छ। यहाँ चाहिँ जस्तो पश्चिमा चिन्तन पद्धतिमा चाहिँ के हो त भने उनीहरूले भूमि अलग हो भनेर माने। त्यो भूमिमा बसोबास गर्ने मानिसहरू यदि तिनीहरूको जातीय, प्रजातीय, भाषिक अथवा चाहिने त्यो रिलिजियस त्यो फरक पर्यो भने फरक राष्ट्रहरू हुन् भने र अनि राज्य भनेको त त्यो सुविधा अनुसारबाट कस्तो बनाउने भन्ने भएको हुनाले उनीहरूले कुनै राज्यलाई चाहिँ एकल जातीय राज्य भने, कसैलाई द्विराष्ट्रिय राज्य भने, कसैलाई बहुराष्ट्रिय राज्य भने त्यो उनीहरूको समस्या, उनीहरू एउटा चिन्तनको पनि समस्या, एउटा त्यहाँको बसोबासको विशिष्ट परिस्थितिले गर्दाखेरि परेको समस्या। हाम्रो त्यस्तो होइन। अरूलाई परेको जुन समस्या हो, जुन हाम्रो भूधरातलीय यथार्थ, यहाँको सांस्कृतिक यथार्थ अनुसारबाट चाहिँ घटित हुने कुरा नै होइन। त्यो अनावश्यक बोझलाई, त्यो अनावश्यक वैचारिक जाललाई हामीले बोक्नु पर्ने कुनै आवश्यकता छैन। हाम्रोमा भनेको चाहिँ नि एउटा भूमि, त्यो भूमिमा रहेका विविध प्रकारका जनहरू, ती सबैको साझे जुन चाहिने अभिव्यक्ति हो, बल्ल त्यसलाई राष्ट्र भन्ने भएको हुनाले हाम्रोमा चाहिँ देश, राज्य र राष्ट्र ती प्रतिस्पर्धी पनि होइनन्। ती के हुन् भने प्रकारान्तरले एउटै कुरालाई, एउटै तत्त्वलाई भनिएका शब्दहरू हुन्। त्यस भएको हुनाले देश, राष्ट्र र राज्यको चाहिँ तादात्म्य हुनु यो राज्य राष्ट्रको अथवा चीन, नेपाल, भारत जस्ता देशहरूमा हजारौँ वर्षदेखि रहेको सभ्यताको विशेषता हो। यहाँको राजनीतिशास्त्र अझ हाम्रो तरिकाबाट भन्दाखेरिमा राजधर्मशास्त्र जुन छ त्यो चिन्तन पद्धतिले देशलाई, राष्ट्रलाई र राज्यलाई तादात्म्यमा हेर्नुपर्छ भन्दछ। अब सर्वसाधारणले प्रयोग गर्दाखेरिमा त्यसका विविध प्रयोगहरू हुन सक्छन्, किनभने शब्दका प्रयोग अनेक हुन्छन्। तर जब त्यो चाहिने एउटा अभिनिर्माण बन्दछ, कन्स्ट्रक्ट भन्छ नि, अपरेसनल डिफिनिसन सहितको, किनभने कानुन बनाउने भनेको कुरा, राज्य बन्ने भन्ने कुरा, वैधानिकताको जुन कुरा छ त्यहाँ चाहिँ विशिष्ट परिभाषा दिइएको हुन्छ। त्यस भएर संविधानहरू, कानुनहरू त्यहाँ चाहिँ विशेष शब्दहरूको पहिले परिभाषा गरेर सुरु हुन्छ नि। त्यसो भएको हुनाले हाम्रोमा पनि त्यो परिभाषा गर्दाखेरिमा अहिले चाहिँ देश, राष्ट्र र राज्य अलग हो भन्नेहरूले युरोपेली सन्दर्भमा
त्यो पनि त्यहाँ पनि आउटडेटेड भइसकेको, गतार्थ भइसकेको सन्दर्भमा गरेका परिभाषाहरू लिएर हेरेको हुनाले अलग अलग देखिएको हो। किनभने अब भनौँ न पहेँलो चस्मा लगायो भने के देखिन्छ, हरियो चस्मा लगायो भने के देखिन्छ, निलो चस्मा लगायो भने के देखिन्छ, त्यो एउटै हुन्छ त हुँदैन नि त, चस्माले फरक पार्यो। अब त्यो युरोपेली गतार्थ चस्मालाई निकालेर त्यो आइडियोलोजिकल ट्र्याप वैचारिक जालबाट मुक्त भएर नेपाल, भारत, चीन जस्ता देशहरूको सभ्यतागत ज्ञान जुन छ त्यो पद्धतिबाट हेर्ने हो भने चाहिँ देश, राष्ट्र र राज्यको तादात्म्यमा नपुगी सुखै छैन। यहाँले अगाडि सारिरहनु भएको राज्य राष्ट्र लागू भयो भने त्यसले नेपालका आदिवासी जनजाति, मधेसी लगायतका समुदायको पहिचान र सांस्कृतिक अधिकार, भाषिक अधिकार, राजनीतिक अधिकारमा कस्तो तात्विक प्रभाव पार्छ? यो प्रभाव विगतका व्यवस्थाहरूभन्दा कसरी चाहिँ फरक हुन्छ? म यो प्रश्नमा जोडिएको अन्तिम चाहिँ जुन सवाल छ त्योबाट म सुरु गर्छु। जस्तो अघि पनि मैले छुवाएको थिएँ, राणाकालमा त्यही कारणले गर्दाखेरिमा कैयौँ कुराहरूमा पञ्चायतकालमा गएको बहुदलीय व्यवस्थामा र अहिले पनि कतिपय अवस्थामा चाहिँ त्यो राष्ट्र राज्य नेसन स्टेट बाट अभिप्रेरित रहेका नीतिहरू, त्यो सोच, त्यो चिन्तनहरूले यहाँ व्यवहार भएका हुनाले समस्या आएको हो। जस्तो भनौँ न, भाषिक नीति बनाउँदाखेरिमा चाहिँ नि नेपालको बहुलता विविधतालाई लिएर कसरी संस्कृत पनि, नेपाली पनि, मैथिली पनि, भोजपुरी पनि, मगर पनि, राई पनि, लिम्बू पनि, तामाङ पनि, भनौँ न भोजपुरी, अवधी सबै भाषाहरूको विकास हुन सक्छ भन्ने पद्धतिमा जान सकिन्थ्यो। तर जुन पश्चिमा गोरा विद्वान ल्याएपछि मात्रै राम्रो हुन्छ भनेर शिक्षा नीति बनाउन, भाषा नीति बनाउन ल्याइयो, उनीहरूले त त्यो राष्ट्र राज्यको पद्धतिबाट दिए सुझाव। त्यो खालको सुझाव आएपछि त्यो आयोगहरूको सुझाव, त्यो विज्ञहरूको सुझावको अनुसारबाट सारा नेपालको राज्यको नीति त्यो अनुसारबाट गयो र नेपालको धरातलीय अनि सांस्कृतिक यथार्थसँग नमिल्दो किसिमबाट गएको हुनाले यी विविध भाषाहरू चाहिँ नै प्रतिस्पर्धी हुन् कि भने जस्तो भावना यहाँ बताइदियो। नेपाली पनि, मैथिली पनि, नेपाल भाषा पनि अथवा अरू भनौँ न भाषाहरू पनि सबै सँगसँगै उन्नति गर्न मिल्छ भन्ने पद्धति जुन हाम्रो थियो त्यो गर्न नसक्दाखेरिमा के भयो भने त्यसको प्रतिक्रियामा कसरी जाने भन्दा अब यही द्वैराष्ट्रियता, बहुराष्ट्रियताका कुराहरू त्यहाँ आए। अब राज्य राष्ट्र हुने बित्तिकै तात्विक रूपमै फरक पर्ने भयो, किनभने यसले राष्ट्र राज्यले भने जस्तो त्यो जाति, प्रजाति, भनौँ न भाषाको फरक, त्यस पछाडि त्यो रिलिजन वा मजहबको अथवा सम्प्रदायको फरकले राष्ट्र भन्ने परिभाषा हुने होइन। राष्ट्रको परिभाषा हुनको लागि नै त्यो देशभित्र रहेका सबै थरी जात, जाति, प्रजाति, भाषाभाषी, समुदाय, सम्प्रदाय सबैको समन्वित, समष्टि, सामेली, समावेशी स्वरूप चाहिन्छ भन्ने मान्दछ नि त। त्यस भएको हुनाले राज्य राष्ट्रमा जाने बित्तिकै यसले नेपालको जुन विविधता छ त्यो विविधतालाई चाहिँ सम्पत्तिको रूपमा, सम्पदाको रूपमा, समृद्धिको रूपमा लिने भयो। राष्ट्र राज्यले हिजोको राणाकालदेखि चल्दै आइरहेको जुन चाहिँ राष्ट्र राज्य भन्ने सोचले के गर्यो भने एकभन्दा अलग भाषा देख्ने बित्तिकै त्यसलाई चाहिँ नै समस्या मान्ने भयो। एक रङभन्दा अर्को रङ देख्ने बित्तिकै समस्या मान्ने भयो। बोलीको तरिका फरक देख्ने बित्तिकै समस्या मान्ने, त्यस्तो गर्दथ्यो भने राज्य राष्ट्रले त्यसलाई सम्पत्ति मान्ने भएको हुनाले पहिलो धेरै ठुलो फरक त के हो भने राष्ट्र भन्ने परिभाषाका लागि नै नेपालभित्रका सबै जात, जाति, भाषाभाषी, समुदाय, सम्प्रदाय सबै सामेली, समावेशी हुने पद्धति यसले सुरु गर्ने भयो। सबभन्दा ठुलो चाहिँ फरक यहीँ आउने भयो। दोस्रो भनेको के हो भने यसले यहाँका सबै भाषाहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, जातीय संस्कृतिहरूलाई कसरी गर्न सकिन्छ, यहाँको भनौँ न हिन्दू, बौद्ध, बोन, जैन, किराँती जुन धार्मिक समुदायहरू छन् तिनीहरूलाई कसरी समावेश गर्न सकिन्छ, यहाँ हाम्रो यो पद्धतिको समाधान चाहिँ राज्य राष्ट्र सिद्धान्तमा हेऱ्यो भने त्यहाँ चारवटा मुख्य बुँदाहरू छन्। ती चारवटा बुँदाहरूको चौथो बुँदामा हेऱ्यो भने त्यहाँ सांस्कृतिक अधिकार र राजनीतिक अधिकार, जुन नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई
कसरी समाधान गर्ने त भन्ने बारेमा त्यहाँ एउटा समाधानको सूत्र दिएको छ। त्यो समाधानको सूत्रले के गर्छ भने बहुराष्ट्रिय राज्य माग्नेहरूको जुन सबभन्दा ठुलो तर्क हो कि हाम्रो पहिचान अथवा विविधतायुक्त पहिचान हो, त्यसको संरक्षण भएन भन्ने कुराको चाहिँ समाधान दिन्छ र बहुराष्ट्रिय राज्यका कारणले आउन सक्ने जुन चाहिँ कित्ताकाट हो, ध्रुवीकरण हो, जातीय पहिचानको राजनीतिले आउन सक्ने समस्याहरू हो, त्यो समस्यालाई चाहिँ नै आउन दिँदैन। त्यसो भए उनीहरूले राज्य राष्ट्रले के गर्छ भन्दाखेरि राज्य राष्ट्रले बहुराष्ट्रिय राज्यले राखेको पहिचानको अपेक्षालाई सम्बोधन गर्दछ, तर बहुराष्ट्रिय राज्यसँग जुन चाहिँ नि समन्वित गर्ने, समष्टीकृत गर्ने एउटा बलियो केन्द्र हुने, मियो हुने परिस्थिति त्योसँग हुँदैन नि। त्यसले चाहिँ नि जुन जुन समवेत राष्ट्र, समष्टिमूलक राष्ट्रलाई आत्मसात नगरिकन त्यहाँ भएका एकाइहरूलाई चाहिँ राष्ट्रको रूपमा लिन्छ। यता चाहिँ संस्कृतिको रूपमा लिन्छ राज्य राष्ट्रमा भने बहुराष्ट्रियवालाले चाहिँ त्यो अलग अलग एकाइहरूको रूपमा लिनेर ती एकाइहरू जहिले पनि प्रतिस्पर्धी राष्ट्रियताको रूपमा आफ्ना आफ्ना राज्यहरू बनाउन चाहिँ चाहने। त्यसले गर्दा जहिले पनि त्यहाँ सङ्घर्षको, द्वन्द्वको, झगडाको, कित्ताकाटको, घृणाको बिउ हुने जुन परिस्थिति छ त्यो परिस्थिति हुँदैन। भनेपछि कस्तो राम्रो कुरा भयो भने कुनै चिजमा भएको गुणलाई चाहिँ यसले लियो, तर जुन साइड इफेक्ट भन्छ नि त्यो चिज चाहिँ नहुने गरेर जुन बनेको हुन्छ। त्यस्तै जस्तो यो राज्य राष्ट्रले चाहिँ के गर्यो भने बहुराष्ट्रियता भन्दाखेरि त्योबाट पहिचानको कुरो सम्बोधन हुन्छ कि भन्ठाने यो कुरो स्वतः राज्य राष्ट्रले सम्बोधन गर्ने भयो भने राष्ट्र राज्य अथवा बहुराष्ट्रिय राज्यले जुन जन्मका आधारमा हुने जातीय ध्रुवीकरणलाई, त्यो पहिचानलाई र त्यसका कारणले आउन सक्ने घृणावादलाई चाहिँ निराकरण गर्ने भयो। त्यसो भएको हुनाले यो राणाकालदेखि चल्दै आइरहेको राष्ट्र राज्य पद्धतिभन्दा पनि यो फरक हो र अहिले जुन विभिन्न जातीय सङ्गठनहरू र आइएनजिओ, एनजिओहरू र त्यो ट्रान्सनेसनल एक्टर्सहरूले उठाइरहेको बहुराष्ट्रिय राज्य भन्दा चाहिँ फरक सँगसँगै त्यसले दिन नसकेको समाधान दिने, त्यसले ल्याउन सक्ने समस्या आउन नदिने, यस्तो खालको छ। त्यसो भएको हुनाले अब राज्य राष्ट्रको पद्धतिबाट जाँदाखेरिमा यद्यपि राज्य राष्ट्रको बीज छ नि, यो हाम्रो सभ्यतामा पहिल्यैदेखि छ भन्ने पनि थाहा पाउनुपर्छ। एकदमै अकस्मात आज आएको कुरा होइन। यसमा सिद्धान्तीकरण अहिले भएर प्रखर रूपमा अगाडि ल्याउन खोजिएको कुरा भयो, तर यसको इतिहास भनेको हामीसँग हजारौँ वर्षको हाम्रो सभ्यतामा रहेको अनुभवबाट आएको कुरा छ। त्यसमा वाङ्मयहरू पनि छन्। अहिले मैले भने जस्तो वाङ्मय पनि एकाङ्गी मात्रै छैन, वैदिक, बौद्ध, जैन, किराँती, बोन लगायतका विविध परम्पराबाट हेर्न सकिन्छ। यसले समाधान दिन्छ। यो समाधानपछि नेपालमा हिजो भए जस्तो कसैको कुरा आयो, कसैको आएन, अथवा चाहिँ नि राष्ट्रमा सबैको जुन समावेशिता चाहिँ भएन भनेर जुन चाहिँ आक्रोश छ त्यो आक्रोशलाई समाधान गर्छ। त्यही मानेमा कि सबै भाषाहरू, नेपालका सबै भाषाहरू, नेपालका सबै जातिहरू, नेपालका सबै समुदायहरू, नेपालका सबै धर्महरूको समुन्नति हुने, सबैले सँगसँगै बाँच्न पाउने एउटा उन्नत, एउटा समावेशी, एउटा बृहत्तर परिवेश चाहिँ राज्य राष्ट्रले निर्माण गर्दछ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।